अध्यक्षमा उम्मेदवारी दिने किनभने जित्ने कुनै पनि त्यो खालको सम्भावना त उहाँको देखिँदैन। अब चुनावमा हार जित जे हुन्छ त्यो कुराले सहज स्वीकारेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँ भन्ने ढङ्गले उहाँले चुनाव दिएको हुनसक्छ। यो दुवै प्रक्रियामा जाँदाखेरि मलाई लाग्छ उहाँले अध्यक्षमा दाबी गरेर एउटा राम्रो सन्देश चाहिँ गएन कि भन्ने मलाई लाग्छ। र मेरो उहाँलाई सुझाव चाहिँ के छ भने त्यो उम्मेदवारी फिर्ता गरेर पार्टीभित्र महत्त्वपूर्ण भूमिका उहाँले जुन विगतदेखि खेल्न आउनुभएको छ त्यसलाई निरन्तरता दिने हिसाबले नै आफूलाई उहाँले स्थापित गरेर जाने कुरो चाहिँ सबभन्दा राम्रो हुन्छ। अब त्यसो नगरिकन उहाँ चुनावमा जानेर उहाँ निराश हुने जसरी पछिल्लो बेलामा उहाँका अभिव्यक्तिहरू अलि उत्तेजक खालको अलि निराशाजनक खालको अलिकति अराजक खालको ढङ्गले देखिन खोज्दैछ र उहाँ एउटा राष्ट्रवादी बौद्धिक र एउटा चाहिँ विद्यावारी गरेको एउटा चाहिँ छवि बनेको व्यक्तिलाई फरक ढङ्गले हेर्ने दृष्टिकोण पनि बन्न खोज्दैछ। त्यसले निरन्तरता पाउने र आन्दोलनलाई यसले अझ थप खेती बनाउने कुरा पनि नहोस् भन्ने कुरामा उहाँले सचेत भएर उहाँ चाहिँ उम्मेदवारी फिर्ता लिने कुरामा जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब हामीले केपी ओलीलाई यो अभियानमा लागिरहँदा हाम्रो चाहिँ चाहना के हो भने त्यसमा मैले मेरो समेत उम्मेदवारी जोडेर म के कुरा राख्न चाहन्छु भने विगतमा मधेसमा एमाले विरुद्ध र केपी ओली विरुद्ध जुन खालको एउटा अभियान चलाइएको थियो हामीलाई त्यहाँ निषेध गरेर लखट्ने खालकासम्म गतिविधि भएका थिए। पछिल्लो बेलामा अहिले नेकपा एमालेको सबभन्दा राम्रो प्रभाव क्षेत्र दुई नम्बर प्रदेश देखिन्छ र नेपालगञ्ज लगायतका दुई नम्बर प्रदेशका धेरै भूभागहरूमा केपी ओली स्वयं आफै गएर चाहिँ नि 4,000-5,000 मधेसवादी दलका नेताहरूलाई प्रवेश गराएर एमालेको लहर सिर्जना भएको छ। विगतमा द्वन्द्वको बेलामा नेकपा एमालेका कार्यकर्ताहरूको मनोबल निकै कमजोर भएको र झलनाथ कमरेड र माधव कमरेडहरू नेतृत्व भएकोमा रहेको बेलामा उहाँहरूले कुनै पनि कार्यकर्तालाई संरक्षण गर्न नसकेको अवस्थामा केपी ओलीले सैद्धान्तिक रूपमा त्यसको नेतृत्व गर्नुभयो र तल फिल्डमा युवा सङ्घको अध्यक्षको नाताले अथवा युथ फोर्स निर्माण गरेर हामीले एमालेको पङ्क्तिको मनोबल बढाउने काम गऱ्यौँ। 64 हामी 33 सिटमा सीमित भएर बसिरहेको बेलामा हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओलीलाई चाहिँ एमालेभित्र एउटा छुवाछुतको व्यवहार गर्दै कमजोर बनाइएको र भूमिकाविहीन बनाइएको बेलामा हामीले कमरेड झलनाथ खनाल माधव नेपाल लगायतका नेताहरूसँग पैठेजोरी खेल्दै अबको अध्यक्ष र अबको प्रधानमन्त्री केपी ओली नहुने हो भने यो कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ, एमाले कमजोर हुन्छ र एमाले चाहिँ एउटा न्याय मरेको पार्टी हुन्छ भन्ने हिसाबले केपी ओली बिरामी भएको बेलामा कतिपय व्यक्तिहरूले केपी ओली मरोस् भनेर धुप हालिरहँदा हामीले इष्टाचारमा हालेर भए पनि केपी ओलीलाई अध्यक्ष बनाउनुपर्छ भनेर युवा सङ्घको तर्फबाट मेरै नेतृत्वमा यो अभियान हामीले चलायौँ। 9 महाधिवेशन र 10 महाधिवेशनको भिन्नता चाहिँ के हो भने 9 महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाउनुको लागि चाहिँ धेरै मिहिनेत गर्नुपरेको थियो किनभने उहाँलाई बनाउनुहुन्न भनेर ठुलो पङ्क्ति लागेको थियो। अहिले चाहिँ 10 महाधिवेशनमा केपी कमरेडलाई अध्यक्ष बनाउनुहुन्न भनेर चाहिँ कोही पनि मान्छे लागेको म देख्दिनँ होइन, यद्यपि भिमरावालले उम्मेदवारी घोषणा गर्नुभयो। त्यसो हुनाले यसपालि अध्यक्ष कमरेड चाहिँ सर्वसम्मत गराउने अधिकतम प्रयत्न गर्नुहुन्छ होला उहाँले होइन, तर निर्वाचनको प्रक्रियामा गइरहँदा पहिलाको जस्तो चाहिँ सङ्केत गर्ने, चिट बनाउने, प्यानल घोषणा गर्ने कुनै पनि प्रक्रिया यसपालि नहुने भएको हुनाले अध्यक्ष कमरेडले चाहिँ नि मलाई लाग्छ कुनै पनि त्यस्तो खालको सङ्केत गर्ने अथवा आशीर्वाद दिने, माया गर्ने भन्ने कुरा हुँदैन। र म आफै यो आन्दोलनमा चाहिँ खारेर आएको हुनाले केपी कमिसँगको मेरो एक खालको हार्दिकता भएको हुनाले मलाई देशभरिको एमालेको कार्यकर्ताले माया गर्छ, मलाई अध्यक्षले मात्र होइन सबैले माया गर्नुहुन्छ र मलाई लाग्छ निर्वाचन हुने स्थितिमा मैले पपुलरै भोट ल्याएर जित्छु भन्ने लाग्छ।